युद्धको त्यो समयमा साथीहरूसँगै अस्ताएको भए के हुन्थ्यो होला? अब साथीहरूकै स्थितिमा जनयुद्धमा शहीद भएको स्थिति भयो भए मलाई शहीद भन्थे एउटा प्रकारको आम जनताले एउटा विश्वास झन् बढी गर्थे जस्तो लाग्छ। जनयुद्धदेखि नै दीपक तिमल सेनाले आफ्नो नामको पछाडि साकार लेख्न सुरु गर्नुभयो। जनयुद्धको सुरुवातसँगै जनयुद्ध जन्मिए जस्तै मेरो नाम पनि त्यसपछि जन्मिएको स्थिति हो। तर जनयुद्धले जन्माएको यो नाम चाहिँ आम जनताका सपनाहरू साकार भए चाहिँ सार्थकता पाउँथ्यो होला। तर यो नामले चाहिँ कता कता हामीलाई हेर्ने सुन्ने मान्छेले चाहिँ यो नामले चाहिँ पूर्णता पाएको छैन भन्ने लागेको होला। स्वयं अध्यक्षज्यूलाई चाहिँ गाउँपालिका अध्यक्ष हुँदाखेरि त्यो केही सपना चाहिँ साकार भयो होला। जनताको हकमा चाहिँ यो नामले पूर्णता पाएको छ कि छैन? अहिले गोर्खाको गण्डकी गाउँपालिका अध्यक्ष दीपक तिमल सेना अर्थात् साकारले जनताका सपनाहरू साकार गर्न सक्नु भएको छ त? तपाईहरूले भनेको महान जनयुद्धले त झन् धेरै छोटे राजाहरू जन्मायो भनेर आरोप लगाउँछन्। अब त्यो छोटे राजाको व्याख्या कसरी गरेका छन् मलाई लाग्छ छोटे राजाको अर्थ चाहिँ नीतिगत रूपमा गाउँपालिकामा चाहिँ लेनदेन हुन्छ, भ्रष्टाचार हुन्छ, नेतृत्व गर्ने वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरू चाहिँ घोडा गाडीहरू उनीहरू विलासिताका जीवनहरू बिताउन थाले भन्ने अर्थमा सोझै छ नि। यो त नबुझेको कुरा हो र? मलाई लाग्छ सङ्घीय दरबारको रूपमा अथवा सङ्घीय शासनको रूपमा गाउँपालिकाहरू निर्माण भएर जनतासँग सबैभन्दा भेटिने सरकारको रूपमा सबैभन्दा पारदर्शी ढङ्गले कार्यान्वयन हुने सन्दर्भमा त्यसरी चाहिँ स्थानीय सरकार बनेको छ। पहिलो स्थानीय तहको निर्वाचनमा पराजित साकारले दोस्रो निर्वाचनमा बिना गठबन्धन चुनाव जित्नुभयो। 237 मतले म पराजित भयो। अहिले कति मतले जित्नुभयो? अहिले मैले 1663 मतले चाहिँ विजय हासिल गरेँ। चुनाव हार्दाखेरि चाहिँ जनताप्रति बढी उत्तरदायित्व भइदो रहेछ जित्दा भन्दा? चुनाव हारिसकेपछि जित्नको निम्ति एउटा अभ्यास गरे जस्तो हुने स्थिति हुँदो रहेछ। चुनाव जितिसकेपछि हार्ने स्थिति हुन्छ कि अथवा हार्नेतिर मात्रै चाहिँ अब चाहिँ मान्छेको क्वेसन। बुढी गण्डकी र त्रिशुली नदीको काखमा रहेको गण्डकी गाउँपालिकाको विकासका लागि गाउँपालिकाको योजना के छ त? अब मूल रूपमा हाम्रो गण्डकी गाउँपालिका गोर्खाको एउटा पूर्वी दक्षिणी भेगमा रहेको जनजातिहरू विशेष गरेर चेपाङ जातिहरू सीमान्तकृत जाति वर्ग क्षेत्रहरूको चाहिँ प्रतिनिधित्व गरेको भूगोल अलिक विकट जस्तो सदरमुकामबाट हिजोको स्थितिमा नि 16-17 कोस टाढा रहेको यो भूगोल पूर्वाधारलाई पनि जोड गर्ने बजारसम्म जोड्नको निम्ति यहाँको भएको उत्पादनलाई बजारसम्म जोड्ने त्यसले नै हाम्रो समृद्धि चाहिँ कायम गर्छ भन्ने लाग्छ। अर्को अब यो उत्पादनको आधार अनुदानको कुराले किसानलाई धेरै नै अलिक उत्साहित बनाएको छ। मलाई लाग्छ कोदो लगायत यहाँको सामा अरू विषयमा पनि तपाईँले रक्सीको किन ब्रान्डिङ भयो भने ब्रान्ड अरू चिजमा नि ब्रान्ड गर्ने गरी जहाँ रक्सी खानुहुन्न भनेर पसलबाट चाहिँ मदिरा जन्ने परिकारहरू नष्ट गर्नुभयो, जिग्नुभयो। त्यो मदिरा खानेहरूलाई सिधै भन्दाखेरि कुटपिट पनि गर्नुभयो। तर तपाईँ आफै गाउँपालिका प्रमुख भएपछि लोकल मदिरालाई चाहिँ ब्रान्डिङ गरेर बेच्न पाउनुपर्छ भनेर यो कस्तो खालको अभियान सुरु गरे आदर्शज्यू? राजनीतिक पार्टीहरूको काम गराएर कुरामा असन्तुष्ट कमरेड साकार पार्टी छोडेर जानेहरूलाई किन गद्दार भन्नुहुन्छ? भनेको हामी बाबुराम भट्टराईको गृह जिल्लामा बसेर यो छलफल गरिराखेका छौँ। त्यही मध्येको एउटा पालिकाको तपाईँ गाउँपालिका प्रमुख हुनुभएको छ। यो छलफलको सुरुवात डाक्टर बाबुराम भट्टराईलाई गद्दार भनेर सुरुवात गरौँ? होइन, गद्दार त राजनीति रूपमा आफआफ्नो अहिले लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रकारको संविधानले हामीलाई चाहिँ जुन मान्यता दिएको छ हामी संविधानमा टेकेर जसरी अगाडि बढिरहेका छौँ हामीले गद्दार भन्ने होइन धोकेबाज भन्ने एउटा राजनीतिक पर्यावाचीको रूपले त हामीले भन्न सक्छौँ। पार्टीबाट विचलन भइसकेपछि पार्टीको दृष्टिकोणबाट विचलन भइसकेपछि मैले बाबुराम चाहिँ भट्टराईलाई एउटा आदरणीय अभिभावकको रूपमा नेतृत्वको रूपमा वैचारिक रूपले मान्ने कुरा कम्युनिस्टको विचार निदासम्म मान्ने कुरा भयो। अहिले एउटा अग्रजको रूपले बाबुराम दाइलाई लिनु चाहिँ म चाहन्छु आफ्नो ठाउँबाट पनि। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको गृह जिल्ला ऐतिहासिक राजनीतिक परिवर्तनको थलो गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सेना अर्थात् कमरेड साकारसँग हामी कुराकानी गर्दैछौँ। जनप्रतिनिधिहरूसँगको पडकास्ट सुरु गर्नुभन्दा पहिला तपाईलाई जानकारी गराउँ, तपाईका पालिकाहरूमा मापदण्ड अनुसार नयाँ आकर्षक घरहरू बनाउनका लागि अनुभवी इन्जिनियर आर्किटेक्टबाट डिजाइन हुने भरतपुर 10 थानीचोकमा रहेको गृह आर्किटेक्ट एन्ड बिल्डर्सलाई सम्झनुहोस्।
सम्पर्क नम्बर 98 510 45 350, 98 550 63 914, 98 550 01 315 र 98 550 55 737। नमस्ते, गण्डकी गाउँपालिकामा यति बेला हामी छौँ। गाउँपालिकाको प्रमुख यति बेला हामीसँग हुनुहुन्छ। उहाँसँग रहेर समग्र गाउँपालिकाको विकासदेखि लिएर केही जिज्ञासाहरू हाम्रो कमेन्टमा तपाईँहरूले गर्नुहुन्थ्यो। जनप्रतिनिधिसँग कुरा गर्दाखेरि यस्ता यस्ता प्रश्न पनि गर्दै भनेर ती प्रश्नसहित आज म उपस्थित भएको छु। साकार भन्नुभयो भने धेरैजनाले चाहिँ उहाँको नामभन्दा पनि उपनामले चाहिँ बढी प्रख्यात हुनुहुन्छ। उहाँसँग अब हामी कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई। नमस्कार, धन्यवाद। यो नाममा चाहिँ के हुँदो रहेछ अध्यक्षज्यू? नाम सँगसँगै आफ्नो जीवनको एउटा सङ्घर्षको गतिविधि, त्यसको साथसाथै एउटा परिवर्तनको एउटा चाहिँ स्थिति देखा पर्छ। तपाईँले नाममा चाहिँ आफ्नो व्यक्तिगत नाममा चाहिँ साकार भन्ने नाम चाहिँ मूल रूपमा एउटा नेपालमा जनयुद्धको एउटा शङ्खघोष भइसकेपछि, जनयुद्धको सुरुवात भइसकेपछि हामी एउटा आमूल परिवर्तनको निम्ति जनयुद्धमा समाहित भयौँ। जनयुद्धमा समाहित हुने क्रममा चाहिँ विशेष गरेर जनताको अवस्थालाई चेन्ज गर्नको निम्ति, जनताको सपना साकार बनाउनुपर्छ भन्ने उद्देश्यले त्यो परिवर्तनको भावसँग जोडिएर नाम राख्ने इच्छा पैदा भयो। त्यो कारणले मेरो नाम मैले आफैले नै साकार भनेर चाहिँ त्यो बेलामा उपनामको हिसाबले राखेँ। त्यो साथसाथै फेरि उपनाम राख्नुपर्ने, एउटा टेकनाम नेकनाम राख्नुपर्ने एउटा बाध्यता जनयुद्धको पिरियडमा भूमिगत अवस्थामा नेकनाम नराख्दाखेरि त्यो उसको चाहिँ टिमको एउटा क्रान्तिकारी योद्धाहरूको सुरक्षामा पनि केही च्यालेन्ज हुने भएको कारणले टेकनामहरू चाहिँ सबै साथीहरूको चाहिँ राख्ने स्थिति थियो। भनेको माओवादी जनयुद्ध सुरु हुँदाखेरि राखिएको नाम थियो होइन? यो त्यो कुनै पण्डितले राखेको नाम थिएन, बाआमाले राखिदिएको नाम थिएन, व्यक्तिगत रूपमा तपाईँलाई लागेको भएर राखिएको नाम थियो। यो मूल रूपमा जनयुद्ध जसरी नेपालमा एउटा जनयुद्धको सुरुवात भयो त्यो हुने स्थितिमा चाहिँ आम रूपमा जनयुद्धका सिपाहीहरू अथवा यो आमूल परिवर्तनको अभियान यात्रीहरूको नाम चाहिँ सबै साथीहरूको नाम चाहिँ नेकनाम अथवा टेकनामबाट नै अगाडि बढ्थ्यो। जनयुद्धको सुरुवातसँगै जनयुद्ध जन्मिए जस्तै मेरो नाम पनि त्यसपछि जन्मिएको स्थिति हो। तर जनयुद्धले जन्माएको यो नाम चाहिँ आम जनताका सपनाहरू साकार भए भए चाहिँ सार्थकता पाउँथ्यो होला। तर यो नामले चाहिँ कता कता हामीलाई हेर्ने सुन्ने मान्छेले चाहिँ यो नामले चाहिँ पूर्णता पाएको छैन भन्ने लागेको होला। स्वयं अध्यक्षज्यूलाई चाहिँ गाउँपालिका अध्यक्ष हुँदाखेरि त्यो केही सपना चाहिँ साकार भयो होला। जनताको हकमा चाहिँ यो नामले पूर्णता पाएको छ कि छैन? मूल रूपमा मान्छे एउटा भौतिक वस्तु हो। भौतिक वस्तुहरूले आफ्नो जीवन पर्यन्त उसले सङ्घर्ष गरिरहनु पर्ने स्थिति हुन्छ। साकार जुन प्रकारले जनताको सपना साकार पार्ने कुरा, जनताको लक्ष्य अपेक्षा पुरा गर्ने कुरा चाहिँ क्रमिक रूपले अगाडि बढिरहेको स्थिति छ। हामीले आफू बाँचुन्जेलसम्म समाजमा एउटा समाजको गति अगाडि बढ्दासम्म र यो हामी पृथ्वी धरती सबै चिजमा चाहिँ यो वस्तुगत जगतलाई अगाडि बढाउने क्रममा चाहिँ अनवरत सङ्घर्षको जरुरी हुन्छ। त्यसैले साकार बनाउने क्रम चाहिँ जारी नै छ। कहिलेसम्म जारी रहन्छ अध्यक्षज्यू? अब व्यक्तिगत हिसाबले मेरो जीवन चाहिँ जबसम्म रहन्छ त्यो मेरो अन्तिम अवस्थासम्म पनि एउटा परिवर्तनको पक्षमा, जनताको पक्षमा उद्देश्यहरू लक्ष्यहरू पुरा गर्ने हिसाबले चाहिँ अगाडि बढिरहन्छ। अब तपाईँ अथवा जो कोही पनि आफ्नो जीवन सङ्घर्षमा आफ्नो लक्ष्यमा पुग्नको निम्ति निरन्तर सङ्घर्ष गर्ने एउटा पद्धति प्रक्रिया यसै छँदैछ। त्यो स्वयंसिद्ध मान्यता जस्तै हो। त्यसैले गर्दाखेरि हाम्रो जीवन रहेसम्म, यो समाज रहेसम्म सङ्घर्ष। मेरो प्रश्न चाहिँ कहाँनिर थियो, यो पुरा गर्ने कुरा चाहिँ अगाडि बढिरहेको छ। जस्तो अहिले त्यति बेला जनयुद्ध, महान जनयुद्ध भन्ने गर्नुहुन्छ तपाईँहरूले, त्यो कल्पना गरेर राखिएका नामहरूसँग अहिले ती नेताहरू आफै लाज मान्ने अवस्थामा पुगेका छन्। कतिले त त्यो उपनामहरू हटाउन पनि थालेका छन्। त्यो अर्थमा चाहिँ मैले यो प्रश्न गरेको। तपाईँहरूले साँच्चै नै सुरुवात गरेको जनयुद्ध चाहिँ जनताका लागि रहेछ त? मूल रूपमा हामीले जनयुद्धमा उठाएका मुद्दाहरू राष्ट्रियतासँग सम्बन्धित, जनतन्त्रसँग सम्बन्धित, जनजीविकासँग सम्बन्धित मुद्दाहरू चाहिँ हामीले उठाएको कुरा हो। त्यो मुद्दाहरू पुरा गर्ने सवालमा जनयुद्धको पिरियडमा पनि केही गल्ती, कमी, कमजोरी पार्टीभित्र, त्यहाँभित्रको चाहिँ हाम्रो चाहिँ जनमुक्ति सेनाभित्र, त्यहाँका पार्टीभित्र, त्यसपछि हामीले जनअदालत खडा गरेका थियौँ, आधार इलाका निर्माण गरेका थियौँ। त्यो सन्दर्भमा त्यहाँ पनि के गल्तीहरू हुन्थे। यो हाम्रो सङ्घर्षको क्रममा, अभियानको क्रममा केही छिटपुट गल्ती घटनाक्रमहरू चाहिँ त्यस्तो अगाडि बढिरहेको स्थिति हो। अहिले पनि त्यस्तो केही छिटपुट घटनाहरू चाहिँ यो अभियानको क्रममा, परिवर्तनको क्रममा
अहिले सुशासनको क्रममा सामाजिक न्यायसहितको समृद्धिको अभियानमा अहिले मुलुक अगाडि बढायो। यो सन्दर्भमा पनि केही मान्छेहरू विचलन हुने, आत्मसमर्पण गर्ने, गद्दारी गर्ने त्यो कुरो चाहिँ जनयुद्धको अवस्थामा पनि थियो। अहिले पनि केही त्यस्तो चरित्रहरू देखा परेका छन्। भनेको हामी बाबुराम भट्टराईको गृह जिल्लामा बसेर यो छलफल गरिराखेका छौँ। त्यही मध्येको एउटा पालिकाको तपाईँ गाउँपालिका प्रमुख हुनुभएको छ। यो छलफलको सुरुवात डाक्टर बाबुराम भट्टराईलाई गद्दार भनेर सुरुवात गरौँ? होइन, गद्दार त राजनीति रूपमा आफआफ्नो अहिले लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन प्रकारको संविधानले हामीलाई चाहिँ जुन मान्यता दिएको छ, हामी संविधानमा टेकेर जसरी अगाडि बढिरहेका छौँ, हामीले गद्दार भन्ने होइन, धोकेबाज भन्ने एउटा राजनीतिक पर्यावाचीको रूपले त हामीले भन्न सक्छौँ। तैपनि लोकतन्त्रको मूल्य मान्यता अनुसार हिजो हामी एउटा युद्ध सैन्य चेन अफ कमान्डमा हाम्रो सङ्गठन अगाडि बढाएको स्थिति थियो। अहिले जुन हामी एउटा सम्झौताद्वारा यो राजनीति रूपमा अगाडि मुभमेन्ट अगाडि बढिरहेको स्थिति छ। हामीले कम्युनिजमको तरिकाबाट पनि होइन, अब चाहिँ पुरै अब यो हिजोको जस्तो राजतन्त्र सहितको प्रजातन्त्रको रूपमा पनि होइन, अहिले सङ्घीय समानुपातिक समावेशी सहितको एउटा लोकतन्त्रको विधिबाट अगाडि बढाएको छ। मैले बाबुराम भट्टराईलाई हाम्रो हिजोको स्थितिमा बाबुराम भट्टराई हाम्रो शीर्ष नेतै हो। नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा चाहिँ नेतृत्वको रूपमा हामीले बुझ्दै आएको कुरा हो। पार्टीबाट विचलन भइसकेपछि, पार्टीको दृष्टिकोणबाट विचलन भइसकेपछि मैले बाबुराम चाहिँ भट्टराईलाई एउटा आदरणीय अभिभावकको रूपमा, नेतृत्वको रूपमा वैचारिक रूपले मान्ने कुरा, कम्युनिस्टको विचार निदासम्म मान्ने कुरा भयो। अहिले एउटा अग्रजको रूपले बाबुराम दाइलाई लिन चाहिँ म चाहन्छु आफ्नो ठाउँबाट पनि। तैपनि गद्दारको कुरा अब एउटा ढङ्गले धेरै लामो समय भइसक्यो, अर्को पार्टी निर्माण गरेर अगाडि बढेको स्थिति। उहाँले कम्युनिस्ट पार्टी छोड्ने कुरा चाहिँ एउटा चाहिँ जहाँसम्म लाग्छ मलाई एउटा आमासँग छोराले सम्बन्ध विच्छेद गरे जस्तो स्थिति हुन्छ जस्तो लाग्छ। अब हामी गाउँपालिकाको कुराकानी गरौँ। अध्यक्षज्यूले पहिलो कार्यकालमा पनि गाउँको प्रमुख भएर काम गर्ने इच्छा प्रकट गर्नुभएको थियो। त्यो जिनो मतान्तरले सायद तपाईँ सफल हुनु भएर कति मतान्तर थियो अध्यक्षज्यू? पहिलो मेरो 237 मतले म पराजित भयो। अहिले कति मतले जित्नु भयो? अहिले मैले 1663 मतले चाहिँ विजय हासिल गरेँ। यो चाहिँ के फरक भएछ? यो चुनावको सिनारी अब त्यति अहिलेको कुरामा यो पुरानो पनि भयो, त्यति कुरा गर्नु उचित पनि नहोला। तर पनि माओवादीले चाहिँ यहाँ तत्कालीन अवस्थामा सहकार्य नगरिकन एक्लै उम्मेदवार बन्दाखेरि पनि तपाईँले त्यति मतान्तरले जित्नु भयो। के कारणले रहेछ? यो चुनाव त्यसपछि गएर एउटा अभियान सफल बनाउने कुरो विश्वासको कुराको अनुभूति गरेको छु मैले चाहिँ। हामीले विश्वासद्वारा मान्छेको मन जित्ने कुरा, हिजोको पिरियडमा जसरी महान जनयुद्ध अघि तपाईँले राख्नु भएको थियो, हामीले जनयुद्धलाई एउटा महान जनयुद्ध भन्यौँ। त्यो बेलाको स्थितिमा मान्छेको बुझाइ, जनयुद्धलाई बुझ्ने को सङ्ख्या एकदम निश्चित थियो, थोरै सङ्ख्यामा मात्रै थियो। बिस्तारै प्रचार हुँदै गयो, त्यसको कार्यदिशा, त्यसका योजनाहरू निर्माण हुँदै जाँदाखेरि एउटा उचाइमा पुग्यो। मलाई जहाँसम्म लाग्छ म पनि त्यो अभियान यात्री भएर यो गणतन्त्र संहिताको निम्ति एउटा सिपाही भएको स्थितिमा चाहिँ अहिले मैले पहिलोचोटि पराजित हुने कुरा, जनताको विश्वास मैले जित्न सकिनँ। जनतामा मैले आफ्नो चाहिँ कार्यदिशा, कार्ययोजनाको बारेमा प्रश्न पार्न सकिनँ। त्यो कारणले चाहिँ जनताले मलाई पराजित गरे। पछिल्लो चरणमा मेरो एक्टिभिटी, मेरो अनुशासन, मेरो गतिविधि, मैले गर्ने चाहिँ एउटा मेरो चाहिँ बानी व्यवहार सबै हेरेर जनताले एउटा उत्साहजनक ढङ्गले जनतालाई एउटा तिर्नै नसकिने जति गुण लगाएको स्थिति चाहिँ अनुभूति गरेको छ। चुनाव हार्दाखेरि चाहिँ जनताप्रति बढी उत्तरदायित्व भइदो रहेछ जित्दाभन्दा? चुनाव हारिसकेपछि जित्नको निम्ति एउटा अभ्यास गरे जस्तो हुने स्थिति हुँदो रहेछ। चुनाव जितिसकेपछि हार्ने स्थिति हुन्छ कि अथवा हार्नेतिर मात्रै चाहिँ अब चाहिँ मान्छेको क्वेसन, मान्छेको आवश्यकता असीमित छन्, मान्छेको आशा आकाङ्क्षाहरू धेरै छन्। त्यसैले गर्दाखेरि अलि बढी पुर्याउन नसक्दाखेरि, निश्चित स्रोत साधन हुँदाखेरि पुर्याउन नसक्दाखेरि केही चाहिँ अभाव भयो, केही समस्या भयो, यो नेतृत्वले समाधान गर्न सकेन भन्ने टाइपबाट छिटपुट क्वेसनहरू चाहिँ आउँदो रहेछन्। अहिले चाहिँ यो 2 वर्ष बित्यो, 5 वर्ष कार्यकालको होइन अध्यक्षज्यू? जनताका लागि चाहिँ घोषणापत्रमा लेखिएको अनुसार काम गर्न कतिको सकियो? यो 5 वर्षमा ती लेखिएका घोषणापत्रका बुदा पुरा गर्न सकिन्छ कि सकिन्न? के भन्छ यो सुरुवातले नै पछिका दिनहरूको इङ्गित गर्छ भने जस्तो? अब मूल रूपमा हाम्रो गण्डकी गाउँपालिका गोर्खाको एउटा पूर्वी दक्षिणी भेगमा रहेको एरिया जुन 123 वर्ग किलोमिटर एरिया क्षेत्र चाहिँ क्षेत्रफलले ओगटेको भूगोल हो। यो भूगोलमा जनजातिहरू विशेष गरेर चेपाङ जातिहरू, सीमान्तकृत जाति वर्ग क्षेत्रहरूको चाहिँ प्रतिनिधित्व गरेको भूगोल अलिक विकट जस्तो सदरमुकामबाट हिजोको स्थितिमा नि 16-17 कोस टाढा रहेको यो भूगोल हामीले जुन प्रकारको निर्वाचित भइसकेपछि यो भूगोलको चाहिँ विकासको लागि, यहाँको जनतालाई खुसी पार्नको लागि अथवा यहाँको जनताको समृद्धिको लागि चाहिँ हामी
जुन घोषणापत्रमा हामीले चाहिँ एजेन्डाहरू प्रस्तुत गऱ्यौँ, जनतालाई एउटा चाहिँ हाम्रा एजेन्डाहरू हाम्रा घोषणापत्र यी हुन् भनेर प्रष्ट पार्ने कोसिस गऱ्यौँ। त्यो एजेन्डा मुताबिक हामी अगाडि बढ्ने क्रममा जुन हाम्रो घोषणापत्र थियो घोषणापत्र अनुसार नै हामी अगाडि बढेको स्थिति छ। यो सन्दर्भमा हामी दुईचोटि चाहिँ एउटा 2 कार्यकाल 2 वर्ष हामीले बिताएर आइरहँदाखेरि हामीले अहिले तेस्रो वर्षको बजेट सुरुवात गरिरहँदाखेरि हामीले गण्डकी गाउँपालिकाको सन्दर्भमा चाहिँ यहाँको सामाजिक विकास, आर्थिक विकास, पूर्वाधार विकास लगायतको विषयमा हामी अलिकता चाहिँ घोषणापत्र अनुरूप नै हाम्रा एजेन्डाहरू अगाडि बढेका छन्। भनेको ती लेखेका बुदा पुरा गर्न सकिने अवस्था देखाउँछ यो 2 वर्षले? मूल रूपमा अहिले हेर्दाखेरि चाहिँ अब कृषि मतलब पूर्वाधारको क्षेत्रमा हामीले 50 लाखसम्मको गौरवको योजना निर्माण गरेर दिगो विकासको एउटा अभियान सञ्चालन गरेका छौँ। त्यसै गरी अब चाहिँ सामाजिक विकासको क्षेत्रमा शिक्षा स्वास्थ्यमा हामीले एउटा चाहिँ छात्रावास सहितको चेपाङ लगायतको अब गरिब विद्यार्थीहरूको लागि चाहिँ निःशुल्क शिक्षाको लागि हामीले अलि व्यावहारिक शिक्षा, त्यसपछि गएर आवास सहितको चाहिँ गरिब सीमान्तकृत समुदायको बच्चाहरूलाई चाहिँ स्कुलमा छात्रावास राखेर पढाउने एउटा वातावरण बनाएका छौँ। त्यसै गरी स्वास्थ्यको क्षेत्रमा पनि हामीले अहिले हेर्दाखेरि चाहिँ अब चाहिँ गर्भवतीलाई चाहिँ अनि त्यसपछि दीर्घरोगीहरूको बिमा गर्ने कुरा, त्यसपछि निःशुल्क एम्बुलेन्स चाहिँ सुत्केरी हुँदा एम्बुलेन्स चाहिँ व्यवस्था गर्ने कुरा, अर्को गाउँपालिकाले सुत्केरी हुँदा 4200 रुपियाँ र सङ्घको 3800 गरेर यसरी चाहिँ सुत्केरीलाई चाहिँ प्रोत्साहन स्वरूप आफ्नो चाहिँ सुत्केरी अवस्थालाई चाहिँ सहज बनाउनको निम्ति त्यसरी सपोर्ट गरिरहेको स्थिति छ। समग्रमा हामीले गाउँपालिकामा स्वास्थ्य इकाइहरू पनि निर्माण गरेर हामी सकेसम्म 1.5 घण्टा 1 घण्टा भित्रमा स्वास्थ्य चौकीमा जाने गरी यस्तो विकट भूगोल हुँदा पनि 1 घण्टा आधा घण्टाको बाटोमा हामीले स्वास्थ्य इकाइहरू खडा गरेर स्वास्थ्य सेवा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले चाहिँ सामाजिक विकास सँगसँगै हामीले आर्थिक विकासको सन्दर्भमा पनि अहिले कृषिमा केही चाहिँ उत्पादनमा आधारित अनुदान भनेर तरकारीमा हामीले 2 रुपियाँ अनुदान दिएका छौँ। एउटै मान्छेले यसरी अनुदान दिँदाखेरि चाहिँ 1 लाखसम्मको चाहिँ यो 2 रुपियाँकै कारणले पनि उसले चाहिँ प्राप्त गर्न सफल भएको छ। यो किसानहरूमा एउटा खुसी उत्साह पैदा भएको छ। त्यसै गरी हामीले 50 लाखको गौरवको योजना निर्माण गर्दाखेरि त्यहाँबाट चाहिँ मजदुरहरूले काम पाएर मजदुरहरू पनि एउटा हाम्रो 50 लाखको एउटा चाहिँ उपभोक्ता समिति मार्फतै काम हुँदाखेरि यहाँको गरिब चेपाङ लगायतको मान्छेहरूले काम गरेर आय आर्जन गरेर उनीहरूको अनुहारमा खुसी पनि छाउन थालेको स्थिति छ। त्यसको साथसाथै हामीले काम गर्दै जाँदाखेरि चाहिँ अहिले मजदुरलाई पनि मजदुर स्वरोजगार कोष भनेर निर्माण गरेर मजदुरलाई नि समेटेर जानुपर्छ भन्ने चाहिँ कुरा हो। जहाँसम्म लाग्छ मलाई यो भूगोलमा समृद्धिको लागि यो भूगोलमा जनतालाई खुसी हुनको निम्ति चाहिँ विशेष गरेर उत्पादनमै जोड दिनुपर्छ। उत्पादन नहुने हो भने हाम्रो यहाँको स्वाभिमान पनि रहँदैन, यहाँको समृद्धिको कुरा विकासको कुरा त्यो चाहिँ एउटा भनाइमा मात्रै सीमित हुन्छ। त्यसैले गर्दाखेरि हामी स्थानीय सरकारको तर्फबाट पनि सङ्घ र प्रदेशको सरकारको हिसाबले पनि मलाई लाग्छ यो उत्पादन सेक्टरमा चाहिँ उत्पादनको क्षेत्रमा चाहिँ जोड गर्नुपर्छ। त्यसले नै हाम्रो समृद्धि चाहिँ कायम गर्छ भन्ने लाग्छ। अब अध्यक्षज्यू नेकपा माओवादी केन्द्रको प्रतिनिधित्व गरेर अध्यक्ष हुनु भएको छ। मैले यो प्रश्न चाहिँ कहाँनिर जोड्न खोजेँ भने त्यो युद्धको समयमा तपाईँहरूले जाँड रक्सी खानुहुन्न भनेर पसलबाट चाहिँ मदिरा जन्ने परिकारहरू नष्ट गर्नुभयो, झिक्नुभयो, त्यो मदिरा खानेहरूलाई सिधै भन्दाखेरि कुटपिट पनि गर्नुभयो। तर तपाईँ आफै गाउँपालिका प्रमुख भएपछि लोकल मदिरालाई चाहिँ ब्रान्डिङ गरेर बेच्न पाउनुपर्छ भनेर यो कस्तो खालको अभियान सुरु गरे आदर्शज्यू? बिल्कुलै तपाईँको कुरा यो सही कुरा छ। हिजोको स्थितिले हेर्दाखेरि आजको स्थितिबाट हेर्दा त नीतिगत रूपमा उस्तै विषय हुन् हिजोको र आजको विषय। तैपनि हामीले अहिले लोकल रक्सीलाई चाहिँ लोकल घरेलु मदिरालाई चाहिँ प्रवर्धन गर्ने गरी हामीले होमस्टे पनि प्रवर्धन गर्ने र घरेलु मदिरा चाहिँ त्यो होमस्टे मार्फत चाहिँ त्यसलाई परिचालन गर्ने, त्यसलाई उपभोग गर्ने भन्ने उद्देश्यले हामीले घरेलु मदिराको बारेमा अहिले एउटा निर्णयमा पुगेका छौँ। यो सन्दर्भमा अझै हामीले लेबलिङ गर्ने, त्यसलाई चाहिँ बोटलिङ गरेर अलि चाहिँ अरू बजारमा पनि सहरतिर पनि चाहिँ यो रक्सीहरू चाहिँ वितरण गर्नको निम्ति अथवा बिक्री वितरणको लागि हामी पहल गर्दैछौँ। जहाँसम्म लाग्छ युद्धको पिरियडमा हामीले यस्तो घ्याम्पोहरू फुटाउँदै रक्सी पोख्दै पनि अगाडि बढ्यौँ। यो सन्दर्भ चाहिँ अहिले कसरी जोडियो भने हामीले नीतिगत रूपमा त जनयुद्धको बेलामा पनि हामीले रक्सीलाई निषेधको कुरा होइन नियन्त्रण भन्ने थियो नीतिगत विषय चाहिँ।
अब जहाँ पायो वहीँ लापरवाही ढङ्गले रक्सी बेच्ने स्कुल नजिकै अथवा कुनै क्लब भवन नजिकै कुनै ठाउँमा अव्यवस्थित ढङ्गले भएको कुरालाई व्यवस्थित गरौँ भन्ने हिसाबले त्यो बेलामा पनि छलफल चलेकै विषय हो। अहिलेको सन्दर्भमा चाहिँ के लाग्यो भने हामीलाई यहाँ स्थानीय सरकार सम्हालिरहँदाखेरि आय आर्जनको हिसाबले पर्यटन प्रवर्धनको हिसाबले त्यसपछि गएर यो अहिले विभिन्न प्रकारको चाहिँ रक्सीभित्र भएको चाहिँ अहिले चाहिँ जुन डुप्लिकेसन छ रक्सीमा चाहिँ एउटा ओरिजिनल अर्गानिक टाइपको नभएर विभिन्न प्रकारको मिसावटको कारणले रक्सीले मान्छेलाई असर पार्यो भन्ने हिसाबले त्यसलाई नियमन गर्ने उद्देश्यले पनि त्यसलाई अलि अर्गानिक बनाउने उद्देश्यले पनि त्यसलाई कोदाको ब्रान्ड बनाएर यहाँको एउटा पहिचान राख्ने उद्देश्यले पनि हामीले चाहिँ यो मतलब चाहिँ होमस्टेको माध्यमबाट हामीले घरेलु मदिरा प्रवर्धन गर्ने योजना बनाएका हौँ। यसलाई मैले गाउँपालिकाले रक्सी खान सिकाउँदैछ भन्यो भने केही फरक हो र? बिल्कुल फरक कुरा हो त्यो। कसरी फरक हो भने रक्सी खान जानिसकेका मान्छे हुन्। रक्सी खानलाई चाहिँ विशेष गरेर त्यस्तो मिसावट रक्सी होइन, ओरिजिनल रक्सी खाऊ आफ्नो जीवनलाई चाहिँ बर्बाद हुनबाट बचाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईको गाउँपालिकामा त्यसरी चाहिँ अगाडि बढ्ने कुरा हो। हामीले ब्रान्डिङ गरिरहेछौँ। अहिले ब्रान्डिङ गर्ने कुरा ब्रान्डिङ भन्दा पनि किसानलाई सपोर्ट गर्ने हिसाबले मैले भने उत्पादनमा आधारित त्यो त भयो, तर तपाईँहरूले यो त देशभरि नै जाने सन्देश हो। अहिले गण्डकी गाउँपालिकामा त्यसमा पनि माओवादीले जितेको ठाउँमा किन रक्सीलाई चाहिँ यति धेरै प्राथमिकता राखेको भनेर छलफल चलेको भएर यो प्रश्न सोधेको। अब यो किन यस्तो चाहिँ यहीँ गण्डकी गाउँपालिकामा अथवा चाहिँ माओवादीले जितेकै ठाउँमा यस्तो भयो भन्ने विषय चाहिँ हाम्रो गण्डकी गाउँपालिकामा अहिले चाहिँ गण्डकी गाउँपालिका 2 नम्बर वार्डको पातिसुवारा र गण्डकी गाउँपालिका 5 नम्बर वार्डको रानीसुवारामा चाहिँ हाम्रो एउटा मनमोहक होमस्टे भनेर चाहिँ गण्डकी गाउँपालिका 2 नम्बर पातिसुवारामा र यहाँ मगरात होमस्टे भनेर रानीसुवारा 5 नम्बर वार्डमा रहेको स्थितिमा जुन प्रकारको पाहुनाहरूको प्रवेश हुन्छ, पाहुनाहरू आउनुहुन्छ, त्यो सन्दर्भमा चाहिँ यहाँको चाहिँ रक्सी उनीहरूले युज गर्ने एउटा चाहिँ राष्ट्रिय मान्यता अथवा ऐन कानुन अनुसार उपभोग गर्ने कुरा, रक्सी सेवन गर्ने कुरा चाहिँ टाइम मिलाएर एउटा चाहिँ लेबलिङ गरेको रक्सीहरू पनि प्रयोग गरिरहेको स्थितिमा हामीले त्यो होमस्टेलाई चाहिँ केन्द्रबिन्दुमा राखेर होमस्टे प्रवर्धन गर्ने उद्देश्यले यसरी चाहिँ लोकल रक्सीलाई लोकल मदिरालाई चाहिँ त्यहाँनिर चाहिँ प्रयोग गर्दाखेरि होमस्टे प्रवर्धन हुने, अलिकति आन्तरिक पर्यटन पनि को पनि अलि घनत्व बढ्दै जाने र हाम्रो गण्डकी गाउँपालिकाको एउटा पहिचान स्वाभिमान त्यसले कायम गर्छ, समृद्धि कायम गर्छ भन्ने हाम्रो उद्देश्य हो। गाउँपालिका प्रमुखज्यू जस्तो साकार भन्दाखेरि अलि त्यो मनमा पनि अलि बढी त्यो ऊर्जा अनुभवी हुन्छ होला त्यो नाम सुन्दाखेरि भन्दाखेरि पनि। मैले फेरि यो प्रश्न दोहोऱ्याएँ, गण्डकी गाउँपालिकामा 18 जना शहीद हुनुहुन्छ होइन? 18 जना शहीद हुनुहुन्छ। ती शहीदका परिवारका सपनाहरू, ती शहीदका सपनाहरू चाहिँ साकार भएका छन्? मैले सुरुमा नै भने सपना साकार बनाउने कुरो आफ्नो जीवन सङ्घर्षको जीवन पर्यन्त अगाडि बढिरहनुपर्छ। सपना भन्ने कुरा धेरै लामो हुन्छ। सपना भने रणनीति कुरा हो, दीर्घकालीन सोचको कुरा हो। त्यो सपना हुने क्रम चाहिँ जारी नै छ। तर कहिले कहिले भइसकेको त्यो पुरा हुने क्रम चाहिँ जारी नै छ। हामीले शहीद परिवारलाई जुन प्रकारको शान्ति प्रक्रिया आइसकेपछि शहीद परिवारलाई 10 लाख रुपियाँ दिने कुरो, बेपत्ता परिवारलाई 10 लाख रुपियाँ दिने कुरो राज्यले पनि एउटा निर्णय गरेर त्यो ठाउँमा पुग्यो। हामीले यहाँ पनि रोजगारीको स्थितिमा शहीद परिवारलाई समेट्ने कुरा, त्यसै गरी अरू चाहिँ हामीले चाहिँ अहिले गत साल पनि हामीले शहीद परिवार बेपत्ता परिवारलाई एउटा मेलमिलापको उद्देश्यले द्वन्द्वकालीन घटनाहरूको मेलमिलाप गर्ने उद्देश्यले बजेट विनियोजन गरेर हामी चाहिँ ओल्लो गाउँ पल्लो गाउँ भ्रमणको योजनासहित निर्माण गरेर एउटा मेलमिलापको कार्यक्रम पनि निर्माण गर्दै अगाडि बढिरहेको स्थिति छ। जहाँसम्म लाग्छ पहिलाको विगतको तुलनामा शहीद परिवारलाई केही सरसहयोग गर्नुपर्ने, आय आर्जनमा जोड्ने कुरा पनि यो पनि हाम्रो योजनासँग जोडिँदै अगाडि बढाएको छ। त्यति कुराले सन्तुष्टि दिन्छ त अध्यक्षज्यू? मूल रूपमा त राष्ट्रिय एजेन्डा सङ्घीय लोकतान्त्रिक गणतन्त्रले पनि सन्तुष्टि दिनु पर्यो। हिजो एकात्मक सामन्ती राजतन्त्रको स्थिति थियो। हाम्रो राजनीति चेन्ज जुन परिवर्तन भयो, अब अवस्था चेन्ज गर्नको निम्ति हाम्रो शहीद परिवार, यहाँका उत्पीडित जनसमुदायहरू सबै जाति क्षेत्र लिङ्ग एकताबद्ध भएर हिँड्नुपर्ने स्थिति छ। हिजो आजको घटनाक्रम यसो हेर्दाखेरि झन् यो चाहिँ प्रतिगमन हुन खोजिया जस्तो, यसै यो सङ्घीयता नै अलिकता चाहिँ यसलाई चाहिँ कटौती, जनताको अधिकार कटौती गर्न खोजेको कुरा, गाउँपालिकाको अधिकार कटौती गर्न खोजे भन्ने ठुला पार्टीहरूले गरेको सम्झौता सहकार्यले अलिकता झस्काएको स्थिति छ। त्यसैले नेपालको उत्पीडित जाति सबै क्षेत्रलिङ्गहरू साथसाथै शहीद परिवार, हिजोको चाहिँ जनयुद्धका मान्छेहरू, आन्दोलनका मान्छेहरू, सिपाहीहरू चाहिँ केन्द्रित भएर अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता छ।
अब म अलिकति गाउँपालिकाको सन्दर्भको कुराकानी गर्छु। अहिले सुरुमा पनि गरेको थिएँ, जस्तो गाउँपालिका अध्यक्ष भएर चाहिँ जुन सोचियो, घोषणापत्रमा लेखियो, त्यो काम चाहिँ साँच्चै गाउँपालिका अध्यक्षले गर्न नसक्ने चिज रहेछ, केन्द्रीय सरकारको चाहिँ सहयोग नमिलेको भन्ने चिजहरू केही छ? त्यो समस्याहरू कहीँ टक्राव? अब अहिले फेरि यो रक्सीको कुरा कति यो रक्सीको सन्दर्भमा ब्रान्डिङ गर्दाखेरि पनि केन्द्रीय सरकारले तपाईँहरूलाई रोक्यो होला, अथवा विकास निर्माणका कामहरूमा हस्तक्षेप हुने अवस्था त्यस्तो केही रहेछ? अनुभवले के भन्छ? जुन हिजोको स्थितिमा सङ्घीयता, मुलुकमा सङ्घीयता कार्यान्वयन गर्ने उद्देश्यले सङ्घीयताको ढाँचा राज्य पुनर्संरचना हुँदाखेरि सङ्घ, प्रदेश र चाहिँ गएर स्थानीय तह निर्माण भयो। यो हुँदाखेरि केन्द्रीय जुन प्रकारको सङ्घले दिनुपर्ने अधिकारको बारेमा केही चाहिँ योजनाहरू अथवा सङ्घले दिनुपर्ने स्थानीय तहलाई, प्रदेशलाई दिनुपर्ने अधिकारहरू चाहिँ जति दिनुपर्ने हो, जति एउटा संविधानले भने अनुरूप त्यो भएको स्थिति छैन। जहाँसम्म लाग्छ एउटा सङ्घको चाहिँ चरित्र कस्तो देखा परेको छ भने एकात्मक चरित्रबाट आएको, एकात्मक शासन प्रणालीले चल्दै आएको चाहिँ सङ्घ अझै पनि फेरिनलाई जरुरी छ। हामी स्थानीय तह पनि एउटा सरकारकै हैसियतमा छौँ, तैपनि अहिले साझा अधिकारको रूपमा सङ्घ, प्रदेश र सङ्घको स्थानीय तहको तीनटा सरकारहरू चाहिँ केन्द्रित भएर अगाडि बढ्ने क्रममा विशेष गरेर गाउँको समृद्धिको लागि, स्थानीय तहको समृद्धिको लागि बजेटकै कुरा पनि एउटा मूलभूत पक्ष हो। हुन त अब सामाजिक न्यायको कुरा छ, सुशासनको कुरा छ, त्यो साथसाथै समृद्धिको लागि बजेटको आवश्यकता पर्ने विषय हुन्छ। यो सन्दर्भमा बजेट जति प्रकारको फ्लो हुनुपर्ने हो, स्थानीय तहलाई बजेट जति विनियोजन हुनुपर्ने हो, त्यो बजेटहरू चाहिँ अब केन्द्रबाट, अझ सङ्घबाट यता गएर प्रदेश हुँदै आउने क्रममा चाहिँ अलिकता त्यो चुहावट हुँदै अलिक बढी चाहिँ त्यतैतिर केन्द्रित हुँदै एउटा चाहिँ हिजै जस्तो मगन्ते बनाउने स्थितिमा, गाविसको स्थितिमा पुर्याउन खोज्या त होइन भन्ने पनि केही त्यस्तो प्रकारको अहिले पछिल्लो चरणको घटनाक्रमले देखाएको छ। र प्रदेश अहिले हाम्रो गाउँपालिकाको हिसाबले प्रदेशले बजेट विनियोजन गर्दा, सङ्घले बजेट विनियोजन गर्दा जहाँसम्म लाग्छ हामीले पाउनुपर्ने समानुपातिक न्याय हामीले पाएका छैनौँ। अब अलिकति व्यक्तिगत कुराकानी गर्छु अध्यक्षज्यू, तपाईँलाई यो युद्धमा होमिनुपर्छ भन्ने त्यो जोस जाँगर चाहिँ कहाँबाट आयो? अब मेरो उमेरको हिसाबले पनि भर्खर यङ एउटा चाहिँ युवा अवस्थाको स्थिति, परिवर्तनका विभिन्न प्रकारको प्रशिक्षणहरू, राजनीतिक विचारको कारणले, त्यो प्रकारको स्कुलिङको कारणले म जनयुद्धमा जानुपर्छ, मेरो एउटा विचारमा त्यो प्रकारको चाहिँ एउटा प्रशिक्षण एउटा पक्ष भयो। अर्को पक्ष समाजमा विभिन्न प्रकारको विभेदहरू देखा पर्यो, वर्गीय विभेद, जातीय विभेद, अब समानताको विभेद जे प्रकारको देखा पर्यो, सबै क्षेत्रको विभेद चाहिँ एउटा चित्र व्यवहारमा देखिरहेको कुरा समाजमा, त्यो बिचैमा फेरि अब राजनीतिक कोचहरू, प्रशिक्षणहरू भयो। त्यो हिसाबले जनयुद्धको विकल्प छैन परिवर्तनको लागि भन्ने चाहिँ एउटा सोच पैदा भएर त्यसपछि त्यो निर्णयमा पुग्यो जनयुद्धमा जानुको विकल्प छैन भनेर म जनयुद्धमा एउटा सिपाहीको रूपमा प्रवेश गरेँ। त्यति बेला भाग्यले तपाईँ बाँच्नुभयो, साथीहरू जस्तै भए भए के हुन्थ्यो होला? अब साथीहरूकै स्थितिमा जनयुद्धमा शहीद भएको स्थिति भए भए मलाई शहीद भन्थे, एउटा प्रकारको आम जनताले एउटा विश्वास झन् बढी गर्थे जस्तो लाग्छ। जनयुद्धमा धेरै तपाईँले भने जस्तै धेरै ठाउँमा म धेरै गोलीहरू, धेरै चाहिँ अब भिडन्तहरूबाट, धेरै चाहिँ त्यस्तो चाहिँ प्रकारको आक्रमणबाट बचेर आएको स्थिति छ। त्यो अहिले सम्झनामा चाहिँ यसो चाहिँ कोही बेलामा एकान्तमा त्यस्तो प्रकारको सम्झना तत्त घटनास्थलमा पुग्दाखेरि त्यो एउटा प्रकारको अनुभूति हुन्छ। मसँगै हिँडेको साथी है बित्नुभयो, मैले आफैले दाह संस्कार गरेँ अथवा दिवंगतलाई मैले एउटा संस्कार गरेँ, अन्तिम संस्कार भन्ने प्रकारको एउटा त्यो चिजले कहिलेकाहीँ मलाई घचघचाइरहेको स्थिति हुन्छ। र अब यदि मेरो पनि जीवन त्यस्तो भएको भए एउटा त्यो सन्देश समाजमा त यसले यति गर्दा गर्दै यस्तो प्रकारको जीवन कुर्बानी गर्यो भन्ने एउटा समाजको त्यो प्रकारको चाहिँ अभिव्यक्ति, त्यो प्रकारको सम्मान पाउँथेँ होला जस्तो लाग्छ। त्यो शहीदकै जस्तै मैले चाहिँ भूमिका पुरा गर्न अझै पनि बाँकी छ। हामी कतै विचलित हुन्छौँ कि शहीदको सपना पुरा गर्दैनौँ कि भन्ने कुरा पनि कहिलेकाहीँ दिमागमा त्यो आउँछ र त्यो घटनाक्रमहरूले मलाई सजग बनाइरहेको स्थिति चाहिँ छ। मृत्यु के रहेछ दाजु? मृत्यु त अब हामी भौतिकवादी मान्यता बोक्ने मान्छे, मृत्यु एउटा चाहिँ एउटा प्रक्रिया हो। जीवन चाहिँ जन्म र मृत्यु त एउटा भौतिकवादी ढङ्गले सोच्दाखेरि एउटा यो त जीवनको प्रक्रिया नै हो मृत्यु। साथी भनेको एउटा विश्वास हो, मात्र विश्वास। साथी विश्वास नै हो, विश्वासबाट सहकार्य हुन्छ, सहकार्यले एउटा प्रकारको
त्यसले एउटा रिजल्ट चाहिँ पैदा गर्छ, त्यसले आत्मीयता पैदा गर्छ, विश्वास जहाँसम्म हुन्छ त्यहाँ साथी हो। परिवार चाहिँ एउटा जीवन अगाडि बढ्नको निम्ति एउटा आधार हो। तपाईँले बुझेको समाज मूलभूत रूपमा समाजले जहिले पनि परिवर्तन चाहन्छ। समाज र व्यक्तिको जीवन उस्तै हुन्छ जस्तो लाग्छ। तपाईँले बुझेको पार्टी सङ्गठन पार्टीहरूको स्थिति हेर्दाखेरि बुझेको पार्टी र गराई पार्टीमा फरक पर्दै आछ। त्यसैले बोझाइ र मलाई जहाँसम्म लाग्छ हामीले बुझेको कुरा चाहिँ अब आदर्श र चाहिँ व्यवहार चाहिँ स्पष्ट ढङ्गले हामीले व्यवहार चाहिँ नबुझ्दाखेरि चाहिँ पार्टीहरूलाई अलि मान्छेहरूले क्वेसन गर्न थालेको स्थिति छ। जहाँसम्म लाग्छ विचार अनुसारको व्यवहार हुन जरुरी छ। अझै अब यो समाजका लागि भनेर तपाईँ जुन ढङ्गबाट होमिनु भएको छ नि, त्यो होमिँदै गर्दाखेरि कहिले कहिले गाउँपालिकामा बसेर काम गर्दै गर्दाखेरि मानिसहरूले चाहिँ खै त तैँले हाम्रा लागि के गरिस् भनेर प्रश्नहरू पनि लिएर आउनुहुन्छ। ती प्रश्नहरू सुन्दाखेरि चाहिँ कस्तो अनुभूति हुन्छ? मलाई हामी जनयुद्धमा लागेदेखि नै हामी जनता कहाँ जाने बस्ने एउटा परिवारकै रूपमा अहिले तपाईँले परिवार भने जस्तै हामीलाई सहकार्य गरेर एउटा नतिजा ल्याउनको निम्ति महत्त्वपूर्ण भूमिका खेल्ने जनसमुदायसँग उहाँहरूको मागसँग म चाहिँ अत्यन्तै चाहिँ निकट भएर अगाडि बढिरहेको छु। उहाँहरूको मागलाई सम्बोधन गर्ने उद्देश्यले उहाँहरूसँग छलफल गर्दै अगाडि बढिरहेको छु र उहाँको बस्ती बस्तीमा पनि आजै पनि हामीहरू गण्डकी गाउँपालिकाको वार्ड नम्बर 5 यो चाहिँ मगरात होमस्टेको एउटा गाउँमा आएर हामी बसेर यहाँ छलफल गरिरहेको स्थितिमा उहाँहरूले लिएको एजेन्डा पुरा गर्ने उद्देश्यले मैले कृषिमा अघि भने अब मजदुरको सेक्टरमा, पूर्वाधारको सेक्टरमा, शिक्षा स्वास्थ्यको क्षेत्रमा अहिले हामीले एउटा चाहिँ गण्डकी योगदान कोष भनेर हामी जनप्रतिनिधि कर्मचारीहरूले 500 200 जति उठाएर एउटा कोष निर्माण गरेर पनि त्यस्तो अनाथ बालबालिकालाई सेवा गर्ने भनेका छौँ। त्यसैले जनताको कुरा चाहिँ मेरो लागि चाहिँ एउटा मार्गदर्शक हुन्छ भन्ने जनताकै भाषामा तपाईँहरूले भनेको महान जनयुद्धले त झन् धेरै छोटे राजाहरू जन्मायो भनेर आरोप लगाउँछन्। यो प्रश्नको उत्तर चाहिँ के रहन्छ गाउँपालिका प्रमुखज्यूको, अध्यक्षज्यूको भन्ने हो। अब त्यो छोटे राजाको व्याख्या कसरी गरेका छन् मलाई लाग्छ छोटे राजा पनि केही मान्छेको रूपमा मैले अघि भने जनयुद्धमा पनि मान्छे अपराधी भए, लोकतान्त्रिक गणतन्त्र संविधानको उसमा पनि छोटे राजाको अर्थ चाहिँ नीतिगत रूपमा गाउँपालिकामा चाहिँ लेनदेन हुन्छ, भ्रष्टाचार हुन्छ, नेतृत्व गर्ने वडा अध्यक्षदेखि लिएर जनप्रतिनिधिहरू चाहिँ घोडा गाडीहरू उनीहरू विलासिताका जीवनहरू बिताउन थाले भन्ने अर्थमा सोझै छ नि। यो त नबुझेको कुरा हो र होइन? बिल्कुल रूपमा त्यो चाहिँ सङ्घको चाहिँ हिजोको यस एकात्मक सरकार जुन चलेको थियो, नेपाल सरकार भनेर शेर्पाञ्चो सरकार भनेर चलेको कुरामा जुन प्रकारको एउटा प्रकारको नेगेटिभ चरित्रहरू थियो त्यो चरित्रहरू केही सङ्घ र प्रदेशमा पनि आए, भ्रष्टाचारको कुरा पनि आए। त्यसपछि गएर त्यहाँ भएको एकाधिकार सर्वसत्तावादी चरित्रहरू पनि देखा परे होलान्। तर त्यसरी सबै ठाउँमा बुझ्न जरुरी हुन त्यसलाई सकारात्मक र नकारात्मक चिज छन्। हामीले स्थानीय मतलब सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माण गरेर स्थानीय तह सञ्चालन गरिरहँदाखेरि हामीले यो कुरो त परिवर्तनको एउटा अभियान हो अथवा हिजोको तुलनामा यो सही छ। यहाँभित्रको विकृतिलाई हामीले खोतल्ने कुरा जायजै छ। जहाँसम्म लाग्छ अहिले सङ्घका मान्छे त अब छोटे राजा भने भाइ यो गाउँमा आउँदैन थिए, यहाँको समस्या बुझ्दैन थिए। अहिले जो स्थानीय तह बनिसकेपछि गाउँमा आछ, मलाई लाग्छ सङ्घीय दरबारको रूपमा अथवा सङ्घीय शासनको रूपमा गाउँपालिकाहरू निर्माण भएर जनतासँग सबैभन्दा भेटिने सरकारको रूपमा सबैभन्दा पारदर्शी ढङ्गले कार्यान्वयन हुने सन्दर्भमा त्यसरी चाहिँ स्थानीय सरकार बनेको छ। जहाँसम्म लाग्छ म तपाईँलाई के भन्न चाहन्छु भने अहिले हेर्दाखेरि जहाँसम्म यो प्रगतिको कुरा छ, वित्तीय प्रगतिको कुरा, पुँजीगत खर्च होस् अथवा चाहिँ एउटा चाहिँ अर्को चाहिँ साधारण खर्च होस्, त्यसमा चालु खर्च होस्, त्यो दुईटा खर्चहरू हेर्दाखेरि खर्चको प्रगति हेर्दाखेरि कस्तो देखिन्छ भने स्थानीय तहमा 84-85 सम्म भएको स्थिति छ। सङ्घ र प्रदेश हेर्दाखेरि चाहिँ 60, 45, 40 जस्तो भएको स्थिति छ। त्यसैले छोटे राजा भए त्यो प्रगति कसरी गरे त? उनीहरूले देखाएको प्रगति बढी हुनु, स्थानीय तहको घटी भए त यिनीहरूले छोटे राजाको रूपमा बसिरहे काम गरेनन् भन्ने एउटा चाहिँ त्यसले चाहिँ त्यो मापदण्डले त्यो प्रकारको रिजल्टै देखाउँथ्यो। जहाँसम्म लाग्छ मलाई छोटे राजाको रूपमा त अहिलेको रिजल्टहरूले जनतासँगको सम्पर्कको हिसाबले, पुँजीगत खर्चको प्रगतिको हिसाबले, साधारण खर्चको प्रगतिसम्म सम्पूर्ण वित्तीय प्रगतिको हिसाबले छोटे राजा त सङ्घमा बस्नेहरू, प्रदेशमा बस्नेहरू
भएकी जस्तो अनुभूति हुन थालेको छ मलाई स्थानीय तहबाट हेर्दा। जनताकै प्रश्न नीतिगत रूपमा मैले तपाईँले छोटे राजा सँगसँगै नीतिगत भ्रष्टाचारको प्रसङ्ग गरेको थिएँ नि। जस्तो गाउँपालिकामा रहेका व्यक्तिहरू जनप्रतिनिधिहरूले चाहिँ आफू निकट पार्टीका मान्छेहरूलाई खर्चै गराउनका लागि बजेट छुट्याइदिने, कागजपत्र मिलेपछि भुक्तानी दिनुपर्ने आफ्नो ठाउँमा दायित्व छ, त्यो हिसाबले पनि प्रश्न गर्छन् भन्ने अर्थमा चाहिँ मैले यो प्रश्न गरेको। अलिअलि तपाईँले भनेको कुरा कहाँनिस आंशिक सत्य छ भने मैले अघि भने सङ्घको चरित्र हिजो एकात्मक हिजो एउटा संहिता नआउँदैको अवस्थाको चरित्रहरू आइरहेछन्। यसो हेर्दाखेरि हिजो राप्रपाले गरेको भ्रष्टाचार, काङ्ग्रेस एमाले गरेको भ्रष्टाचार सिक्दै माओवादी हामी पार्टीमा नि त्यो प्रकारको हुँदै आएर त्यसको चरित्र स्थानीय तहमा नि भयो। केही प्रकारको त्यसलाई सच्याउनु पर्ने, रूपान्तरण गर्नुपर्ने जरुरी छ। जहाँसम्म लाग्छ मैले एउटा पोखरामा लेखाएको तालिममा नि जाँदाखेरि हाम्रो पहाडी रेन्जको चाहिँ गाउँपालिकाभन्दा तराई रेन्जको गाउँपालिका अथवा प्रदेशमा चाहिँ त्यो प्रकारको तपाईँले अहिले राखेको क्वेसन अनुसार आफ्ना मान्छेलाई होइन एउटा चाहिँ विधि प्रक्रिया नपुर्याइकन त्यसरी दिएर उनीहरू अब भटाभट चाहिँ लेखामा अख्तियारमा पर्न थाले स्थिति पनि छ। जहाँसम्म लाग्छ यो पहाडी भूगोलमा भएको अलि जनताको निगरानीमा रहेको, अलि परिवर्तनको एजेन्डा बोकेको, अलि क्रान्तिकारी बनेको त्यस्तो प्रकारको नेतृत्वमा त्यो प्रकारको चरित्र चाहिँ अलिकता कमै छ र यसले मूलभूत रूपमा सङ्घ र प्रदेशको भन्दा सेवा बढी नै दिएको छ, ड्युटी बढी नै गरेको छ, प्रगति बढी नै गरेको छ। त्यसलाई अगाडि बढाउनको निम्ति रूपान्तरणको चाहिँ फेरि जरुरी छ। तपाईँले भने जस्तै तराईका प्रतिनिधिको रूपान्तरणको जरुरी छ, पहाडको नि प्रतिनिधि स्थानीय तहको रूपान्तरणको जरुरी छ, सङ्घ र प्रदेशको नि रूपान्तरण भने चाहिँ के हो भने हामी हमेसा रूपान्तरण भइरहनु पर्ने कुरा। अलिकता रूपान्तरणको चाहिँ हामीले अभियान चलाएनौँ भने, हामी अलिकता चाहिँ रूपान्तरणको दिशामा गएनौँ भने यो विकृति बढ्दै जाने कुरा चाहिँ त्यो चाहिँ सत्य कुरै हो। अध्यक्षज्यूसँग अलि अगाडि कुराकानी हुँदाखेरि जस्तो यो सामाजिक काम बाहेक अध्यक्षज्यूको आफैमा पढ्नेमा पनि रुचि छ, लेख्नेमा पनि रुचि छ, साहित्यतिर पनि रुचि छ भन्ने सुनेको थिएँ। पछिल्लो समय केही पुस्तक पढ्दै हुनुहुन्छ? होइन, अहिले पछिल्लो चरणमा त हाम्रै क्रान्तिकारी चाहिँ कुरा मतलब त्यस्तो प्रकारको पुस्तकहरू निर्माण गरेर जुन नेतृत्वले निर्माण गरेका किताबहरू हामी हेरिरहेछौँ। विशेष गरेर मैले अनुभूति गरेको जति पहिला हामीले युद्धको बेला पनि हामीले आमा उपन्यास पढ्यौँ, त्यसपछि गएर विभिन्न प्रकारको चाहिँ किताबहरू हामीले जनयुद्धको बेलामा लुसुनको किताबहरू पढ्दै अगाडि बढ्यौँ। अहिलेको सन्दर्भमा चाहिँ यो प्रतिनिधि भइसकेपछि हामी विशेष गरेर अहिले अलि कानुनमा जोड दिनुपर्ने, विधिमा जोड दिनुपर्ने, प्रक्रियामा जोड दिनुपर्ने, बजेटको नीति तथा कार्यक्रममा जोड दिनुपर्ने, बजेटमा जोड दिनुपर्ने, जनताको क्वेसनमा जोड दिनुपर्ने भएको कारणले सानोतिनो त्यो चाहिँ अब अलिकति डिपली ढङ्गले त्यो कोर्सलाई अगाडि बढाउने कुरामा चाहिँ अलिक कमी भएको स्थिति छ। तैपनि हामी यो दोस्रो कार्यकालमा हामीले यहाँको अवस्था सबै समेटेर पनि एउटा जनयुद्धमा गण्डकी भन्ने पुस्तक पनि हामीले निकाल्यौँ। त्यसको साथसाथै यो मैले अब छिट्टै नै अब प्रकाशन गर्दैछु, यो चाहिँ 2 वर्ष कार्यकालमा गण्डकीले गरेको प्रगति भनेर पनि हामीले साहित्यतर्फ पनि रुचि चाहिँ ल्याउने कुरा हो। होइन, जनयुद्ध भन्ने बित्तिकै कला र साहित्य सौन्दर्यताको कुरा चाहिँ हामीले हिजोको पिरियडमा नि जनयुद्धको पिरियडमा नि त्यो प्रकारको छलफल र बहस भइरहन्थ्यो। साहित्यको कुरा अहिले हेर्दाखेरि पढ्ने कुरा चाहिँ सन्दर्भ सामग्री हामीले पढ्छौँ भने अत्यन्त यो सामाजिक सञ्जालको रूपबाट लेख्नु नि हुन्छ कि भन्ने अर्थमा मोबाइलबाट मैले त्यस्तो चाहिँ गीत रचनाहरू छ मेरो त्यस्तो छैन। अरू लेखहरू सामान्य रूपमा अब चाहिँ अहिलेको घटनाक्रम विशेष गरेर अलि मार्क्सवादी कोणबाट भौतिकवादी कोणबाट लेख्न चाहिँ अलि रुचि। गायनतर्फ चाहिँ मेरो गुनगुनाउने कुरा हो, मेरो आफ्नै गायन भन्ने त्यस्तो चाहिँ सुनाउने अझै कुनै एउटा छ भने अहिले स्मरणमा भएको यो प्रसङ्गमा अलिकति फरक पनि रहन सक्छ, एउटा कुनै त्यस्तो मन परेको गीत छ भने? मलाई त्यस्तो ट्याक्कै चाहिँ गीतको बारेमा म त्यति धेरै अब चाहिँ अनुभव र त्यति धेरै गीतमा मेरो चाहिँ क्षमता चाहिँ छैन। हस्, अब अन्त्यमा छौँ हामी कुराकानीको। एउटा प्रश्न गरेर यो कुराकानी टुङ्गाउँछु। हामी तपाईँको 2 वर्ष सकियो, अब 3 वर्ष बाँकी रहँदाखेरि यो संवाद गरिराखेका छौँ। अबको 3 वर्षपछि आउँदाखेरि तपाईँले सोचेको गण्डकी गाउँपालिका कस्तो हुन्छ अध्यक्षज्यू? तपाईँले के सोच्नु भएको छ आफ्नो कार्यकालभरि त्यो सपनामा रहेको गण्डकी गाउँपालिका एकचोटि यो स्क्रिनमा भनिदिनुहोस् न। मैले सोचेको गण्डकी गाउँपालिका मैले तपाईँले घोषणापत्रको कुरा गर्नुभयो, घोषणापत्रमा नै केन्द्रित भएर म अगाडि बढ्ने मेरो उद्देश्य छ। पूर्वाधारको क्षेत्रमा मैले भने 100 किलोमिटर जति हामीले सडक स्तर उन्नति गर्न सकिन्छ कि हामी सङ्घ प्रदेश र स्थानीय तह मिल्यौँ भन्ने कुरा छ। लगभग यो हामी 60-70 किलोमिटरको सम्भावना मैले देखाएको छु। त्यो टार्गेट क्लियर गर्दै अगाडि बढ्नुपर्छ जस्तो लागेको छ।
अर्को अब यो उत्पादनको आधारमा अनुदानको कुराले किसानलाई धेरै नै अलि उत्साहित बनाएको छ। मलाई लाग्छ कोदो लगायत यहाँको अरू विषयमा पनि तपाईँले रक्सीको किन ब्रान्डिङ भयो भने अरू चिजमा नि ब्रान्ड गर्ने गरी फलफुलको क्षेत्रमा यहाँको चाहिँ अब केही किवी खेती केही सुन्तलाहरू अब सुन्तला फल नेपालकै फलको रूपमा राष्ट्रिय फलको रूपमा पनि अहिले सरकारले निर्णय गरेको स्थितिमा सुन्तला हुने जोनहरू पनि हाम्रो एरियामा छ गाउँपालिकाभित्र। यसरी हामीले ती कुराहरूलाई उत्पादनसँग जोडेर जाने कुरा, त्यसपछि पूर्वाधारलाई सजिलो छरितो बनाउने कुरालाई पनि हामीले हाम्रो घोषणापत्र अनुरूप अगाडि बढ्न सकिन्छ। पूर्वाधारको हिसाबले अहिले भर्खरै 10 किलोमिटर दर्मुङ फाँटदेखिको यहाँ रानीसुहारासम्म सडक पिच भइसकेको छ पूर्वाधार विकासको हिसाबले। हिजोको स्थितिमा हाम्रो निवर्तमान सांसद हरिराज अधिकारीको पनि पहल, त्यसपछि गएर हामी स्थानीय तहले पनि सबै चाहिँ ढङ्गले साथ र सहयोगको साथ एउटा पिच भइसकेको छ। त्यसै गरी अहिले घ्यालचोक गण्डकी गाउँपालिका 7 र 8मा पनि 10 किलोमिटर पिच हुँदैछ। त्यसपछि गएर मकैसिङको बुट्टारदेखि पनि पिचको सम्भावना चाहिँ अहिलेको योजनाभित्र केन्द्रित हुँदैछ। यसरी हेर्दाखेरि पूर्वाधारलाई पनि जोड गर्ने, बजारसम्म जोड्नको निम्ति यहाँको भएको उत्पादनलाई बजारसम्म जोड्ने, त्यसपछि गएर यहाँको पूर्वाधार लगायतको आय आर्जनलाई आर्थिक विकासलाई जोड्न सकियो भने यहाँ हामीले जो घोषणापत्रमा भनेका थियौँ यहाँको समृद्धिको बारेमा, जनताको खुसीको बारेमा नै हाम्रो सपना हो। अरू कुरा मैले तपाईँले अघि भन्नुभयो साकारको नाम जोडेर नि जनताको सपनालाई अथवा यो समृद्धि र सुशासनलाई व्यवस्थित गरेर जनताको सपना साकार बनाउने मेरो चाहिँ उद्देश्य छ। खास कुराकानी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले भने जस्ता जनताका सपनाहरू सबै साकार हुन् नाम जस्तै। धन्यवाद। हस्। चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।